बजेटले पनि त्यति साह्रो सम्बोधन भएको छैन र उद्योगिक व्यवसायहरुको लागि सबभन्दा ठूलो अहिले लकडाउन खुकुलो पारिदिँदाखेरि पनि बजार व्यवसाय एकदम शून्य नै अवस्था छ र सबै व्यवसायहरु त्यति साह्रो काम नपाएर पीडामा परिरहेका छन् भनेपछि यो अवस्थामा अब सर्वोच्च अदालतले अहिले शून्य समय घोषणा गरेका छ भने यो शून्य समयमा चाहिँ नि बैंकहरुमा तिर्नुपर्ने ब्याजहरुको लागि बैंकहरुको ताकिता व्यवसायहरुलाई आइरहेको अवस्था छ त्यसकारण हामीले के भन्नेखिन राष्ट्र बैंक धेरै पोजिटिभ सकारात्मक छन् तर निर्णय हामीले अलि छिटो होस् भन्नको लागि नै हामीले ध्यान आकर्षण गर्न खोजेका हौ अहिले के छ राष्ट्र बैंकले अघि हामी कोभिडको जुन यो बन्द हुने बित्तिकै यो चैत महिनामै चैतको तेस्रो हप्तामै सर्टेन रिल्याक्सको कार्यक्रमहरू आएको थियो त्यसपछिबाट वैशाखमा फेरि उहाँहरूले रिल्याक्सको कार्यक्रम दिनुभएको थियो तर अब चाहिँ नि अहिले झन् पीडामा हामीहरू हुँदाखेरि असारसम्म हामीले ब्याज तिर्नुपर्छ भनेर भनेको थियो अब असारमा तपाईँको छ महिनाको ब्याज तिर्न सक्ने अवस्था छैन तरलताको अभाव छ भनेपछि यो तिर्नुपर्ने ब्याजलाई किस्तालाई अलिकति तारा साट दिनुहोस् भन्ने हाम्रो भनाइ हो तर त्यो तारा चाहिँ नि सार्नको लागि राष्ट्र बैङ्क पनि तयारै हुनुहुन्छ हामीले कुरा गरेका थियौँ गभर्नरज्यूसँग तर कुरा के भयो भनेदेखि यो नीतिगत निर्णयको लागि उहाँहरूले साउन्डमा भन्दै हुनुहुन्छ हामीले चाहेको चाहिँ यो नीति चाहिँ नि असारकैमा यदि मौद्रिक नीति आएर यसलाई सम्बोधन गरिदिनु भयो भनेदेखि या त मौद्रिक नीति आउनुभन्दा अगाडि नै यदि यो कुरोलाई म्याद थपको लागि चाहिँ नि निर्णय गरिदिनु भयो भनेदेखि बैङ्कहरूको ताकिता पनि कम हुन्थ्यो र हाम्रो व्यवसायहरूको पैसा जुन बैङ्कमा जम्मा गरिरहेको छ त्यो काट्ने कुरो पनि कम हुन्थ्यो र त्यस कारणले सक्नेले तिर्छ नसक्नेले चाहिँ नि तपाईँको टाइम चाहियो भनेको छ भनेपछि तिर्नुपर्ने ब्याज र किस्तालाई चाहिँ अलिकति पर धकेलिदिनुहोस् भने हो अब किस्ताको हिसाबमा पनि के छ जुन राष्ट्र बैङ्कले जुन एउटा निर्णय गरेका थियो त्यो निर्णय क्लियर भएन भनेर बैङ्कहरूले भाजो हार्ने कुरा गरिरहेछन् हामी बैङ्कहरूलाई पनि सम्झिरहेछौँ र राष्ट्र बैङ्कले अलिकति क्लियरिफिकेसन गर्नुपर्ने अवस्था छ यो जुन 10% छुट भनेर जुन भनेको छ तिर्नुपर्ने किस्तामा भनेर किस्ता शब्द राखिदिँदाखेरि बैङ्कहरूले त्यसलाई अर्थको अनर्थ लगाइदिएको अवस्था छ त्यस कारणले त्यसलाई हामी क्लियर गरिदिन भनेका छौँ बैङ्कको ब्याजहरू कम गरोस् बैङ्कले पनि आफ्नो आम्दानी चाहिँ नि हामीले नोक्सान होस् बैङ्कलाई नोक्सान गरौँ भन्ने हाम्रो आशय होइन हाम्रो आशय के हो भने बैङ्कले अहिले दिने ब्याजहरू घटाइसकेका छ भनेपछि बैङ्कले चाहिँ नि यो जुन अब लिने ब्याजलाई पनि अलिकति कम गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो बैङ्क मात्र होइन अहिले हाम्रो हेर्नुहोस् डिमान्ड शुल्क नलिने भनेर सरकारले निर्णय गरेका छ त्यो निर्णय एउटा निकायबाट क्याबिनेटबाट तपाईँको मन्त्रालय भन्दै प्राधिकरण आएको छैन भन्ने कुरा गरेका छ भनेपछि यो कुराहरूलाई सम्बोधन होस् भनेर हामी ध्यान आकर्षण गर्न खोजेका हो घरधनीहरूलाई पनि हामीले सक्नेले अलिकति राहत गरिदिनुहोस् हाम्रो अहिले पीडामा छ भनेर हामीले यही कुराहरूलाई ध्यान आकर्षण गर्न हामीले आज कार्यक्रम गरेका हौँ Gracias.